जय मसीह सबैजनालाई न्यानो अभिवादन अनि ब्याक अगेन है अनि गॉडले मलाई केही प्रोफेटिक वर्डहरू दिनुभएको थियो अनि त्यसै कारणले गर्दाखेरि चाहिँ म हजुरमाझमा चाहिँ आज एउटा प्रोफेटिक वर्ड लिएर आएको छु है अनि यो प्रोफेटिक वर्ड चाहिँ तपाईँको अस्ट्रेलियाको निम्ति हो है अनि अस्ट्रेलियाको नेपाली मण्डलीहरूको निम्ति हो हामी सबै जहाँ जहाँ पनि छौँ नेपाली मण्डलीहरू छरपष्ट सिडनीमा 16-17-18 होइन 16-18 नेपाली मण्डलीहरू छ अनि मेलबोर्नमा होइन 3-4 नेपाली मण्डलीहरू छ केन्समा होइन 3-4 नेपाली मण्डलीहरू छ एडिलेडमा छ 4-6 नेपाली मण्डलीहरू छ क्यानबरामा छ 2 होइन अनि त्यस्तै ब्रिस्बेनमा छ 2 है अनि त्यस्तै तास्मेनियामा छ सायद 4-5 नेपाली मण्डलीहरू लगायत डिफ्रेन्ट स्टेटमा अनि हामीलाई थाहा नभएको अलबरीमा छ होइन एउटा नेपाली मण्डली अनि डिफ्रेन्ट ठाउँमा नेपाली मण्डलीहरू छ अनि त्योमा अहिलेसम्म अनि त्यो नेपाली मण्डलीहरूमा मित्रता चाहिँ नभएको अवस्थामा अनि मैले प्रार्थना गरिरहेको थिएँ त्यो अवस्थाको लागि चाहिँ अनि पहिल्यैदेखि एउटा प्रभुलाई अनि रुन्थेँ कहिले है अनि प्रभु के भइरहेको छ हामी दाजुभाइहरू पनि मिल्न सकिरहेको छैनौँ हाम्रो भिन्नताहरू छ अनि अनि सुरुमा पहिला त मलाई फ्रस्ट्रेट हुन्थ्यो है नेपाली हाम्रो सङ्गतिहरू अनि नमिलेको देख्दाखेरि चाहिँ अनि पछि अनि प्रभुले अन्डरस्ट्यान्डिङ दिनुभयो है इट इज द स्पिरिचुअल वारफेयर होइन माथि हेभनलिजमा भएको एउटा वारफेयर हो होइन एउटा चाहिँ लडाइँ हो होइन अनि एफिसीको 6 त्यही भन्छ हाम्रो लडाइँ चाहिँ यो फिजिकल होइन कुनै मण्डली विरुद्धको होइन कोही मानिसहरूको विरुद्धको होइन तर यो हाम्रो लडाइँ भनेको आत्माको लडाइँ हो अनि यो आत्माको लडाइँलाई चाहिँ हामीले स्ट्रङहोल्ड्सहरू पुल डाउन गर्नुपर्छ अनि हामी आत्मामा लड्नुपर्छ हामी आत्मामा सचेत हुनुपर्छ अनि फिजिकलमा जे देखिरहेको छ त्यो चाहिँ हुँदैन होइन अनि फर इक्जाम्पल म तपाईँसँग रिसायो भन्दैमा चाहिँ अनि मलाई कुन आत्माले चाहिँ मलाई स्टरअप गरिरहेको छ अनि हामीले चाहिँ त्यसलाई चाहिँ हेर्नुपर्ने रहेछ है अनि फिजिकल्ली चाहिँ ए यो डेभिड रिसायो रे भनेर भन्नुभन्दा पनि अनि त्यसै कारणले गर्दाखेरि चाहिँ अनि आई हेभ एन इन्करेजमेन्ट वर्ड होइन अनि आज म र मेरो वाइफ चाहिँ अनि हामी स्तुति आराधना गर्दै थियौँ अनि स्तुति आराधना गर्दै थियौँ डुब्दै थियौँ अनि प्रभुसँग पश्चाताप गर्दै थियौँ अनि प्रभुसँग नजिक जाँदै थियौँ अनि प्रभु पवित्र आत्माले एउटा अचम्म किसिमको अनि एउटा प्रोफेटिक वर्ड दिनुभयो मलाई अनि प्रभुले के भन्नुभयो तिमी अस्ट्रेलियामा अनि प्रभुको आत्मा अनि प्रभुको आत्माले चाहिँ अनि नेपाली मण्डलीहरू चाहिँ युज भएको चाहन्छौ तिमी युनिटी मण्डलीहरू बिच चाहन्छौ भने तिमीले चाहिँ यो स्ट्राटेजी अप्नाउनुपर्छ अनि प्रभु पवित्र आत्माले भन्नुभयो अब वर्सिपर्सहरूले मात्र चाहिँ सच्चा आराधकहरूले मात्र चाहिँ अनि मण्डली बिचमा अनि विश्वासीहरू बिचमा चाहिँ अस्ट्रेलियामा युनिटी लिएर आउँछ अरे है अनि सच्चा आराधक को हो भनेर भन्छ बाइबलमा जोनको 4:23 दोज हु वर्सिप हिम इन स्पिरिट आत्मामा रहेर जसले चाहिँ आत्मामा आराधना गर्छ है पहिलो कुरा दोस्रो कुरा इन ट्रुथ अनि प्रभुको वचनमा रहेर अनि आफूलाई चाहिँ प्रभुको वचनमा ढालेर आफूलाई चाहिँ प्रभुको वचनमा कन्फर्म गर्छ है अनि बाइबलमा अनि यसबारेमा धेरै कुराहरू लेखेको छ डु नट कन्फर्म टु द प्याटर्न अफ दिस वर्ल्ड होइन अनि एफिसीको हामी 5-4 हेऱ्यौँ भने नि पौलले त्यही नै भन्छ तिम्रो संसारको ढाँचामा अनि पेगन बिलिभर नन बिलिभर्सहरू जसरी चाहिँ तिम्रो आफ्नो ढाँचा चाहिँ नबनाऊ होइन सबै यो झगडा अनि त्यसपछि लालच अनि लोभ एकअर्कासँग ठुस्किने नमिल्ने एकअर्कालाई ब्लेम गर्ने अक्युज गर्ने क्रिटिसाइज गर्ने खुट्टा तान्ने यो सबै भने संसारको मानिसहरूले गर्छ तर तिमीहरू त क्रिस्मा नयाँ भएको छ नयाँ जसरी क्रिसलाई इमिटेट गर भनेर भन्छ एफिसीको 5 अनि क्रिस जसरी हिँड पवित्र आत्माले अनि रिन्यू भएर अनि आत्माको माइन्ड सेटमा हिँड भनेर भन्छ अनि यो कुरालाई हामी चाहिँ मनन गर्नुपर्छ अनि पवित्र आत्माले मलाई त्यही नै कुरा बोल्दै हुनुहुन्थ्यो अनि यो अब आउने युनिटीको मुभमेन्ट छ नि अस्ट्रेलियामा अनि यो आराधकहरू लिएर आउँछ आराधकहरूले सच्चा आराधकहरू विभिन्न किसिमको हुन्छ अनि मिखायल पनि एउटा आराधक थिए तर ऊ चाहिँ गनगन गरिरहने आराधक थिए होइन अनि साउल पनि आराधक थियो राजा साउल तर उसले कहिले पनि प्रभुको उपस्थितिलाई लिएर आउने भन्ने चाहिँ सोच गरेन है उसले प्रोफेसाई पनि गरेको थियो पवित्र आत्मामा पनि कहिलेकाहीँ भरिन्थ्यो है अनि तर चाहिँ पर्मानेन्टली ड्वेलिङ रोमीको 8 भने जस्तै दोज हु आर द सन्स
अफ गड होइन अनि प्रभुको छोराहरू छोरीहरू अब जो आत्मामा डोरिन्छ उनीहरूले चाहिँ यो युनिटी लिएर आउँछ अनि कसरी लिएर आउँछ भनेर भन्दाखेरि चाहिँ जब हामी वर्सिप गर्छौँ सत्यतामा हामी वर्सिप गर्छौँ नि किन भन्दा अहिलेको कन्टेक्स्टमा हामीहरू भने नेपाली मण्डलीहरू नमिल्ने चाहिँ मेन कन्टेक्स्टहरू के छ धेरै नेपाली मण्डलीहरू चाहिँ फुटेको छ कि एउटा मण्डलीबाट अर्को मण्डली फुटेको अनि त्यसमा चाहिँ के छ हामीहरूमा चाहिँ एउटा चाहिँ हर्ट छ एकअर्काप्रति चाहिँ हामी चाहिँ एङ्गर छ होइन अनि हामी बिटरनेस छ अनि तितोपना छ हामीहरूमा अनि हामी मिल्नै सक्दैनौँ अनि अर्को मण्डली अब फेरि त्यो नटुक्रेको मण्डलीहरू फेरि चाहिँ कम्पिटिसन जसरी हिँडिरहेको छ एकअर्कालाई कम्पिट गरिरहेको अवस्थाहरू छ अनि यो सबै संसारको ढाँचाहरू हो होइन अनि हामीलाई हर्टै गरे पनि यसोले भन्दा क्षमा दिनु देऊ होइन अनि हामीलाई चाहिँ नि लातै हानेर गए पनि अनि उनीहरूलाई हामीले प्रेम गर्नु चाहिँ एकदम आवश्यक हुन्छ किन भन्दाखेरि द्याट्स हाउ द ट्रु डिसाइपल्स विल बी नोन एज होइन त्यसरी नै प्रभुको साँचो चेलाहरू चाहिँ यसरी थाहा हुन्छ भनेर प्रभुले बोल्नुभएको छ त्यही भएर हामीले चाहिँ फेरि वी हेभ टु कम ब्याक टु द फाउन्डेसन हामी फाउन्डेसनमा आएर क्षमा मागेर आफ्नो होइन दाजुभाइसँग बोलेर अनि नाता गाँसेर एकअर्कालाई अनि इन्करेज गरेर मोटिभेट गरेर हामीसँगै बढेन भने चाहिँ प्रभुको उपस्थितिमा हाम्रो मण्डलीमा आउँदैन हाम्रो जीवनमा पनि आउँदैन किनभने प्रभुले स्वयं आफै भन्नुभएको छ तिमी कुनै पनि प्रार्थना लिएर आउँछौ भने पहिला सुनुवाई हुनुभन्दा अगाडि चाहिँ पहिला आफ्नो भाइसँग गएर चाहिँ मित्रता गर भाइसँग गएर रिकन्साइल गर नत्र भने तिम्रो अफरिङ चाहिँ योग्यको हुँदैन तिम्रो प्रार्थना योग्यको हुँदैन अनि त्यसै कारणले गर्दाखेरि हामी बिब्लिकल त्यो स्क्रिप्चर्समा उभिएर वचनमा उभिएर हामी चाहिँ हिँड्नु चाहिँ एकदम आवश्यक छ अनि आई विल क्विकली सो यु होइन अनि म चाहिँ क्विकली आई वोन्ट टेक लङ टाइम होइन अनि यो दिस इज जस्ट द प्रोफेटिक वर्ड अनि प्रभुले अब आउने समयमा नेपाली मण्डली नेपाली जातिहरूबाट चाहिँ अचम्मको काम गर्नुहुन्छ अस्ट्रेलियामा रिभाइभल ल्याउनुहुन्छ नेपाली जातिबाट अनि त्यो काम चाहिँ सिक्किममा होइन अनि साधुजीबाट पहिला सुरु गरिसक्नु भएको थियो अनि त्यो हरेक ठाउँ ठाउँमा अनि त्यही भएर जसो हिमालयसको मान्छेहरू जाँदै अभिषेक होइन गर्दै अभिषेक गर्दै आगो खनाउँदै होइन अनि त्यो अनोइन्टिङ खनाउँदै लास्ट डेजको अनोइन्टिङ खनाउँदै हिँडिरहेको छ यो कसै पनि मिनिस्ट्रीको चाहिँ हामीले चाहिँ माथि उठाएको होइन कसैलाई तल झारेको होइन तर यो प्रभुको मिनिस्ट्री हो मान्छे त एउटा समयको लागि आउँछ मान्छे त झार जस्तो हुनुहुन्छ प्रभुले कुनै पनि मिनिस्ट्री चाहिँ मान्छेको होइन अनि साउलको चाहिँ राजा बनेर चाहिँ इजरायलमा चाहिँ रुल गर्नु चाहिँ त्यो त्यसको मिनिस्ट्री हो थिएन होइन प्रभुले प्रुभ गर्नुभयो नबुकदनेज्जर राजाले चाहिँ बेबिलोनको राज्यलाई चाहिँ अनि त्यसले चाहिँ रुल गर्दाखेरि उसलाई हम्बल बनाउनु भएको थियो त्यसरी नै अब कुनै पनि मिनिस्टर्सहरू कुनै पनि प्रभुको दासहरू अनि कुनै पनि प्रभुको सेवकहरू चाहिँ अनि आफूलाई हम्बल बनाएर चाहिँ यो मित्रता गाँच्नतिर अनि प्रभुको दुलैलाई चाहिँ अनि मिलाउनतिर लाग्नु भएन भने तपाईँहरूलाई प्रभुले थुतेर फालिदिनुहुन्छ मण्डलीबाट किन प्रभुको मण्डली हो त्यो है तपाईँको होइन हि गेभ यु एन अपर्च्युनिटी तपाईँ र हामीलाई चाहिँ प्रभुले एउटा अपर्च्युनिटी दिनुभयो तपाईँ र हामी त पापी घिनलाग्दो दलदलीमा फँसेको प्रभु नखोज्ने मान्छेहरू रिबेलियस जातिहरू होइन तर प्रभुको अनुग्रहमा उहाँको प्रेममा चाहिँ अनि मण्डलीद्वारा चाहिँ प्रभुले शक्ति देखाउन खोज्नुभएको छ सारा संसारमा चाहिँ मण्डलीद्वारा चाहिँ आफ्नो चाहिँ महिमा अनि आफ्नो चाहिँ पवित्रता आफ्नो चाहिँ धार्मिकता देखाउनको निम्ति पुत्रको धार्मिकता देखाउनको निम्ति मण्डलीलाई चाहिँ प्रभुले चलाउनु भएको त्यसमा चाहिँ तपाईँ हामीलाई चाहिँ बोलावट दिएर मात्रै चाहिँ राखिदिनु भएको हामी कोही पनि धर्मी चाहिँ छैन अनि एभ्रिडे होइन हामी चाहिँ चिप्लिन्छ तर पनि उहाँले चाहिँ येशूद्वारा चाहिँ हामीलाई चाहिँ फेरि उहाँमा आउने चाहिँ एउटा बाटो दिनुभएको छ होइन बिकज हि इज एन एडभोकेट होइन अनि फर्स्ट जोन अनि 1:9 त्यही नै भन्छ अनि इफ वी कन्फेस आवर सिन्स टु हिम हि विल फर्गिभ अस हि इज जस्ट होइन एन्ड राइचियस होइन अनि त्यसपछि अनि हि विल क्लेन्ज अस फ्रम अल अफ आवर अनराइचियसनेस अनि त्यो कारणले गर्दाखेरि प्रभुले यो दिनहरूमा किन चाहिँ मैले अस्ट्रेलियाको निम्ति नै स्पेसिफिक बोलेको छु भने अस्ट्रेलियाको संसारमा नै अस्ट्रेलियाबाट चाहिँ लास्ट डेजको रिभाइभल अनि आगो सल्किन्छ है यो कुरा याद गर्नुहोस् पहिला सुरु रिभाइभल आगो चाहिँ कहाँबाट सल्किएको थियो जेरुसलमबाट र अन्त्य दिनको रिभाइभलको आगो चाहिँ अस्ट्रेलियाबाट सल्किन्छ अनि त्यो आगो सल्किनुभन्दा अगाडि चाहिँ प्रभुले आफ्नो मण्डली हल्लाउनुहुन्छ जसरी चाहिँ येशु चाहिँ अनि जानुभन्दा अगाडि अनि येशु चाहिँ आफ्नो मिनिस्ट्री सुरु गर्दाखेरि चाहिँ गएर मन्दिरमा गएर कोर्रा हाल्नुभएको थियो रिलिजियस लिडरलाई गएर झट्टारो हाल्नुभएको थियो अनि रिलिजियस लिडरलाई चाहिँ हकारेर भन्नुभएको थियो तिमीहरू चाहिँ स्वर्गको राज्यमा पुग्दैनौ तिमीहरू पनि पुग्दैनौ अरूलाई पनि तिमी जान दिँदैनौ त्यही भएर तिमीहरूले आफ्नो चाहिँ ढाँचा परिवर्तन गर तिमीहरूको रिलिजियस प्र्याक्टिसले तिमीहरूलाई माथि लग्दैन त्यही नै हो अहिलेको अगुवाहरूलाई पनि हामी तपाईँ हामी जो पनि हामी सेवाकाईमा छौँ र जति लामो समयदेखि भए पनि अनि हामी चाहिँ ह्युमिलिटीमा आउनु चाहिँ एकदम इम्पोर्टेन्ट हामी झुक्नु छ होइन तपाईँ बुढो अगुवा हुनुहुन्छ भने तपाईँ हामी जस्तो युवाहरूसँग झुक्नुपर्छ
not in a sense, I was a kuta dunu banego in a third the big god, that's a kuta dunasikono bagosa. Hamlebani, submit gornubosa. Kunepani, church lay or church lasa submit gornubosa, encourage gornubosa. Hamleze, una lasa embrace gornubosa. Kinanua, I mean, it's a body part so on Ermansa, you know. Only the we are the church. Church is the body of Christ. Church. I know, and he was saying, body, you're a church beat, Rogania, and he was saying, San of Sopi Itaro, Italia, or the body bonnie was on it once a coin, Poilo Corinthi, Barana, and efficiency cocharma pony, and only Euratli or Quatline, Eura body parsley or body parsland, took me Hosanne, Wastana, and even saying, bodies, and build up on the inner, edify on the inner, probably Jesu Christo body, and he remember, Sopi Church or Miller is never one body bonnie. And every body bonds a whole universal body. त्यो चाहिँ एउटा मण्डली हो त्यो मण्डली चाहिँ मिल्नु एकदम आवश्यक छ किन भन्दा येशूले त्यही मण्डलीलाई लिन आउने हो त्यही विश्वासीहरूलाई लिन जो विश्वासीहरू झगडा गर्छ जो विश्वासीहरू सबै यो अविश्वासीको जस्तो प्याटर्नमा हिँड्छ नि त्यो छुट्छ चाहे तपाईं अगुवा नै होस् चाहे 20-30 वर्ष मिनिस्ट्री नै गर्नुहोस् चाहे जति सुकै तपाई भूतात्माहरू भगाउनुहोस् चाहे जति जनालाई माथि बोरी उठाउनुहोस् अनि मत्तीको साथमा त्यही भन्छ म तिमीलाई चिन्दिन किनकि यु नेभर डिड माई विल हैन त्यो कारणले गर्दाखेरि हामी झुक्नु एकदम आवश्यक छ अनि एफिसीको 4 र 5 लाई मनन गर्नुहोस् पहिलो कोरिन्थीको 12 र 13 च्याप्टर पढ्नुहोस् हैन अनि यो भनेको चाहिँ के हो त भन्ने कुरा चाहिँ हामी चाहिँ जान्नु एकदम आवश्यक छ अनि तपाईको चाहिँ अनि त्यो त्यसै कारणले गर्दाखेरि चाहिँ नि हामीले एउटा बॉडीले चाहिँ अर्को बॉडीलाई इन्करेज गर्नु बोल्नु अनि म चाहिँ पहिला चाहिँ नेपाली विश्वासी भइसकेपछि मेरो जुन मण्डलीमा हामी गइरन्थ्यो अर्को मण्डलीको मान्छेहरूलाई हामी थाहै नै हुँदैन थियो वास्ता नै हुँदैन थियो 10 वर्षसम्म म कुवाको भेकुता जसरी नै बसिरहेको थिएँ हाम्रो अगुवाहरूले देख्नु नै भएन के अनि मोस्टली मण्डलीहरुमा त्यही नै हुन्छ अरु मण्डलीसँग बोलचाल पनि हुँदैन अरु मण्डलीले बोलाउँदाखेरि जाँदा पनि जादैन अनि आफूलाई चाहिँ सेल्फ राइचियसनेस सेल्फ धर्मी एकदम हामी चाहिँ एकदम धार्मिक छौ हामी चाहिँ राम्रो काम गरिरहेछ भन्ने लाग्छ हामीहरुलाई अनि अरुको दाजुभाइहरुलाई वीक दाजुभाइहरुलाई हामी वास्ता गर्दैनौ हैन तर हामी चाहिँ उनीहरुले बोलाउँदाखेरि जाने हैन हामी झुक्नु पर्छ हामीलाई स्थान चाहिदैन फेरिसीहरुले जहिले पनि स्थान खोज्थ्यो अनि त्यही भएर येशूले भन्नुहुन्छ फेरिटिक यो वी ईस्ट बडा तिमी निस्केर आऊ अनि यो घिनलाग्दो ईस्ट But a team and Niska, come here, but a Niska, Kin on Eletim Labani, and corrupt Gordinsa. And take kindly got the Harry, and I'm easy, I'm a practices of Sudan Ubers, Eddie, I'm Sudan, and a godless Sisnopania, and I'm like a Kiran, a soul just to Nicaldinons, a ministry. Kin a Wako ministry, Kosegoni ministry, Trinity ministry, Oinambro. Yesuko. Yesule, Kesoma Timia Goros for Ram, Raknoe, Kposi Chora, Niskeros of Okia Azur, you are the master, I'm the two attitude on Borsa. And जुन पनि मिनिस्ट्री गर्दै हुनुहुन्छ अनि हामीले एकअर्कालाई एक्नोलेज गर्नु किनभने यो लडाई भनेको आत्माको लडाई हो अनि यदि तपाई साच्चै नै मच्योर र स्पिरिचुअल हुनुहुन्छ भने यू हैव टु कम ओभर इट एंड लव योर नेबर्स लव हामी दाजुभाइलाई चाहिँ प्रेम गर्न चाहनु पर्छ चाहे मैले त हैन चाहे मैले तपाईको बुढीलाई नै बलात्कार किन नगरौं यू हैव टु हैव अ हार्ट टु फर्गिव मी हैन दैट्स हाउ क्राइस्ट टॉट होइन अनि यदि तपाईँले त्यो प्रेम देखाउनु भयो भने चाहिँ के हुन्छ आगोको भुमारोमा हाले जस्तो माथिबाट मान्छेले आफै रियलाइज गर्न थाल्छ ए होइन ऊ त सही रहेछ म गलत रहेछु अनि त्यसमा कोही ठुलो कोही सानो भन्नु खोज्या होइन फेरि के क्रिस्टको महिमा हुन्छ अनि क्रिस्टले त्यही नै खोज्नुहुन्छ जो चाहिँ हम्बल हुन्छ जो चाहिँ नम्र हुन्छ ओछिन्छ त्यसलाई मैले उचाल्छु त्यो मिनिस्ट्रीलाई उचाल्नुहुन्छ यो प्रभुको मिनिस्ट्री हो अनि राजा सहलले चाहिँ त्यो कुरा बिर्सिएको थियो हेर्नुहोस् हजुर राजा सहलले आफ्नो मिनिस्ट्रीलाई बढी फोकस थियो आफ्नो मानिसहरूलाई प्लिज गर्न चाहिँ उसले चाहन्थ्यो अनि आफ्नो एम्बिसनहरू अगाडि राखेको थियो अनि उसले चाहिँ आफ्नो इच्छाहरू चाहिँ पुरा गर्थ्यो अनि त्यही भएर अनि प्रभुले चाहिँ उसको मिनिस्ट्री नै थोदिदिनु भयो कला लिएर आउनुभयो राजा दाउदलाई राजा दाउदलाई किन चाहिँ मेरो हृदयको मान्छे किन उसले चाहिँ प्रभुको हृदयको कुराहरू गर्न खोज्थ्यो अनि प्रभुको इच्छा गर्थ्यो हो लड्थ्यो तर पनि आएर प्रभु मलाई फेरि बनाउनुहोस् भनेर आउँथ्यो प्रभु मलाई फेरि चेन्ज गर्नुहोस् तपाईँको उपस्थिति मबाट नलानुहोस् हामी सबै एटिच्युड हुनुपर्छ प्रेयरहरू अनि अगुवाहरूसँग त्यो एटिच्युड भएन भने अब आउँदो समयमा प्रभुले मण्डली हल्लाउँदै हुनुहुन्छ प्रभुले चाहिँ पुरा सेक गर्नुहुन्छ मण्डलीमा भएको धुलो मैलो सबै पहिला प्रोसिक्युसन आउनुभन्दा अगाडि संसारलाई जज गर्नुभन्दा अगाडि चाहिँ हामीलाई प्रभुले जज गर्नुहुन्छ मण्डलीलाई होइन पिटरको किताबमा त्यही लेखेको छ अनि पत्रुसले त्यही नै भनेको छ गडले चाहिँ आफ्नो घरलाई चाहिँ पहिला हल्लाउनुहुन्छ अनि जब क्लेन्ज हुन्छ नि अनि उहाँको महिमा हाल्नुहुन्छ उहाँको प्रेजेन्स हाल्नुहुन्छ डरलाग्दो काम हामी चाहिँ यो जातिले गर्छ यो अन्त्यको समयको तपाईँ हामीले गर्छ अनि त्यसै कारणले गर्दाखेरि हामी यो धुलो मैलो जति पनि पापमय स्वभाव यो हामीलाई अल्झाउने कुराहरू होइन हिब्रूको बारेमा लेखे जस्तै यो सबै अल्झाउने कुराहरू हामी फाल्नुपर्छ अनि सबै ब्यारियरहरू हामीलाई तोड्नुपर्छ अब
अब चाहिँ हामी एक अर्काको मण्डलीमा हामी जान थाल्नुपर्छ, इन्भाइट गर्दाखेरि हामी जानुपर्छ, आउनुपर्छ, इन्करेज गर्नुपर्छ, हाम्रो डक्ट्राइन्सहरूलाई साइड लगाउनुपर्छ, बाइबलको वचनलाई चाहिँ हामी चाहिँ अनि त्यसलाई प्राथमिकता दिएर वचनको अनुसार चाहिँ हामी हिँड्न थाल्नुपर्छ। सबै एङ्ग्लिकन, ब्याप्टिस्ट, क्याथोलिजम होइन, अनि तपाईँको चाहिँ पेन्टिकोस्टल, इभान्जेलिकल होइन, अनि क्यारिजमेटिक जे पनि तपाईँहरूको डिनोमिनेसनहरू सबै भत्केर जान्छ आउँदो समयहरूमा, यदि हामी चाहिँ हाम्रो प्र्याक्टिस सुधारेन भने। तर इफ यु आर वाइज हियर वाट द होली स्पिरिट इज सेइङ, अनि प्रभुले भन्दै हुनुहुन्छ नि यो बेलामा चाहिँ हामीले चाहिँ नेपालबाट चाहिँ अनि प्रभुको वर्सिप मिनिस्ट्रीहरूलाई चाहिँ अब बोलाउनु थाल्नुपर्छ, किन तिनीहरूले हामीलाई एकतामा लिएर आउँछ, तिनीहरूले हामीलाई चाहिँ प्रभुको उपस्थितिमा फेरि डोर्याउँछ, तिनीहरूले हामीलाई हिलिङ गर्छ अरे क्या। प्रभुले मलाई यो कुरा बोल्यो भने पवित्र आत्माले, अनि जब वर्सिप मिनिस्ट्री जस्तै एडभेन्ट देवानहरू जस्तै अनि प्रभुले चलाएको अनि आत्मामा डुबेको मिनिस्ट्रीहरू छ नि, अनि जुडा फ्लोहरू जस्तै है, अनि त्यसरी नै हाम्रो आगो बाटो भन्ने अर्को रन मिनिस्ट्रीहरू जस्तो हो, यस्तो यो प्रभुले चलाएको मिनिस्ट्रीहरूलाई चाहिँ अब हामीले चाहिँ उनीहरूलाई बोलाउनु थाल्नुपर्छ। हामीले प्रचारकहरूलाई बोलाउने एउटा समय थियो, प्रचारकहरू आउनुभयो आफ्नो काम गर्नु, अबको समय भनेको चाहिँ आराधकहरू आउने समय हो। आराधनामा चाहिँ अनि हामी चाहिँ डुबेर अनि आराधनाले युनिटी ल्याउँछ, आराधनाले हामीलाई क्लेन्ज गर्छ है, अनि हामीले चाहिँ अरूलाई मिनिस्ट्री गर्नतर्फ लागेको थियो, अब हामीले चर्चलाई नै हामीलाई मिनिस्ट्री चाहिएको छ, त्यही भएर आराधकहरूले हामीलाई मिनिस्ट्री दिनु आवश्यक छ है। अस्ट्रेलियाको चर्चेसहरूलाई अनि म यो कुराहरू चाहिँ अनि मसँग लिङ्क हुनुभएको अगुवाहरूसँग म कुरा गर्छु, अनि तपाईँलाई मजाको कुरा भनिदियो, ब्रिजबेनबाट चाहिँ पहिलो आगो सल्किन्छ रिभाइभलको, अनि त्यो वर्सिपबाट सल्किन्छ, त्यस पछाडि बल्ल वचनले चाहिँ ब्याकअप गर्छ त्यो अन्त्य समयको चाहिँ है, यो हार्भेस्टको अन्त्य समयको चाहिँ रिभाइभलको लागि चाहिँ धेरै टाढा पनि छैन है। अनि हामी जस्ट एट द डोरमा क्या, ढोका मात्र खोल्नु बाँकी छ, चर्च जुन चाहिँ रेडी छैन नि त्यो महिमामा छिर्नै सक्दैन, जुन चाहिँ अहिलेको झिना मसिना होइन, ठुस्किने, नमिल्ने होइन, यता उता होइन, आफैलाई माथि ठान्ने होइन, अनि त्यो सबै घमण्डहरूमा हिँड्ने चर्चेसहरू चाहिँ हिँड्न सक्दैन। त्यसै कारणले गर्दाखेरि चाहिँ आई रियली इन्करेज यु होइन, अनि त्यही भएर चाहिँ अघि मैले तपाईँलाई राजा दाउदको कुरा गर्दै थिएँ, अनि राजा दाउदको कुरा चाहिँ हेर्नुहोस् न, राजा दाउदको कुरामा चाहिँ राजा दाउदले चाहिँ उसको मेन इन्टेन्सन भनेको चाहिँ के थियो, प्रेजेन्स, प्रभुको प्रेजेन्स लिएर आउने थियो है, प्रभुको प्रेजेन्स। अनि कस्तो, अनि उसले चाहिँ कसलाई युज गरेको थियो, वर्सिपर्सहरूलाई युज गरेको थियो, यो स्ट्राटेजी तपाईँले बुझ्नुहोस् है, वर्सिपर्सहरूलाई युज गरेको थियो होइन, नाच्दै गाउँदै अनि सबै इन्स्ट्रुमेन्ट्सहरू साथमा चाहिँ राजा दाउदले चाहिँ त्यो प्याटर्न बुझेको थियो, प्रभुको उपस्थिति ल्याउनको लागि चाहिँ वर्सिपर्सहरूलाई चाहिँ हामीले चाहिँ स्थान दिनुपर्छ होइन, आराधकहरूलाई स्थान दिनुपर्छ, किनभने आराधना गर्दाखेरि नै प्रभुको उपस्थिति डरलाग्दो तरिकाले चढ्छ, हेभन पार्ट हुन्छ, किनभने हामीले उहाँलाई मिनिस्ट्री दिँदैछौँ नि त, उहाँलाई हामी सेवा गर्दैछौँ, उहाँलाई हामी चाहिँ पुज्दैछौँ, अनि उहाँको डरलाग्दो उपस्थिति आउँछ, अनि हामीलाई अब हिलिङ दिन्छ, पहिला हामीलाई क्लेन्ज गर्छ, हामीलाई चाहिँ उचाल्छ, त्यस पछाडि चाहिँ बल्ल अनि प्रभुको आत्माले हाम्रो मण्डलीहरूमा भर्नुहुन्छ, रिस्टोरेसनको काम गर्नुहुन्छ, मण्डलीहरू चाहिँ एकतामा आउँछ, मण्डलीहरू चाहिँ मिलेर चाहिँ प्रभुको काम डरलाग्दो अस्ट्रेलियामा गर्छ। यही नै मेरो प्रोफेटिक वर्ड छ तपाईँहरूको निम्ति होइन, अनि तपाईँले चाहिँ यसको निम्ति चाहिँ सेकेन्ड सेम्युएल 6 पढ्नु होला होइन, अनि सेकेन्ड सेम्युएल 6 चाहिँ लेखेको छ हाउ डेभिड अनि पहिलोपटक फेलियर्स भयो, अनि फेलियर्ससँग हामी नडराउँ, पहिलोपटक आर्क ल्याउँदाखेरि उसले चाहिँ लिबिटिकल प्रिन्सिपलहरूलाई थाहा थिएन होइन, अनि उजाहरू मऱ्यो, उजाह मऱ्यो होइन, अनि त्यसपछि अनि त्यो प्रिस्ट मऱ्यो, त्यसपछि उसले चाहिँ होइन उसको बिब्लिकल प्रिन्सिपल अनुसार चाहिँ आँख लिएर आउन थाल्यो। त्यही भएर हामी फेरि वचनमा गएर चाहिँ है हामीले चाहिँ एक्चुअली प्रभुको उपस्थिति ल्याउन खोज्यो भने हामी थाकेर बसेको अवस्था छ, अनि प्रभुले यतिखेर बोल्दै हुनुहुन्छ होइन, अनि फेरि तिमीहरू गो ब्याक टु द फाउन्डेसन, वचनमा गएर अनि आफूलाई त्यो ढाँचामा आफूलाई होइन अनि हिँडाउ, त्यसपछि अनि प्रभुको प्रेजेन्स, मेरो उपस्थिति तिम्रो होइन मन्दिरमा आउँछ होइन, अस्ट्रेलियामा आउँछ, अचम्मको काम गर्नुहुन्छ, एन्ड टाइम हार्भेस्ट होइन हामीबाट सुरु हुन्छ। त्यसै कारणले गर्दाखेरि आई रियली इन्करेज यु होइन, अनि दिस इज द टाइम, अनि यो नै हो समय, टाइम टु ब्रिङ द आर्क अफ गड ब्याक, द ट्रु वर्सिपर हु वर्सिप इन स्पिरिट एन्ड ट्रुथ विल ब्रिङ दिस आर्क ब्याक है, अरू सबै अनि यो प्रिन्सिपलमा चाहिँ झुक्न नखोज्नेहरू चाहिँ उनीहरूले प्रभुको उपस्थिति ल्याउँदैन, हो मिनिस्ट्री गरिरहेको देखिन्छ तर अन्त्यको समयमा चाहिँ प्रभुले भन्नुहुन्छ म तिमीलाई छिन्दिनँ, यु नेभर डिड माई विल, तिमीले आफ्नो ब्रदर्सलाई पनि प्रेम गरेन, आफ्नो छिमेकीलाई प्रेम गरेन होइन, अनि सिप र गोठ छुट्याउनुहुन्छ भेडाहरूलाई राइट एन्ड साइडमा, अनि उनीहरूले चाहिँ येशूले भनेको आवाज पछ्याइरह्यो, वचनले भनेको कुरा प्र्याक्टिस गरिरह्यो, उनीहरूमा घमण्ड थिएन, नम्रता थियो है, अनि एकअर्कालाई वास्ता गर्थ्यो होइन, एकअर्कालाई बिरामी हुँदा भेट्न जान्थ्यो, एकअर्का कुनै मण्डली चाहिँ होइन अनि डाउन हुँदाखेरि इन्करेज गर्न जान्थ्यो, उत्साह दिन जान्थ्यो होइन, अनि त्यही भएर चाहिँ वी हेभ टु थिङ्क अफ होइन, अनि हामी चाहिँ अब यो प्रभुको
तपाईको प्रभुको यो मण्डलीमा अब यो यो कसरी चाहिँ हामीले चाहिँ यो फेरि आराधना लिएर आउने फिर्ता कसरी चाहिँ प्रभुको उपस्थिति लिएर आउने कसरी युनिटी लिएर आउने यो तर्फ हामी लाग्नु पर्छ अनि प्रभुले दिनु भएको वचन अनुसार पवित्र आत्माले बोल्नु भएको वचन अनुसार चाहिँ हामी चाहिँ हामी अपरेट गर्नुपर्छ अनि तपाईँहरू पनि प्रार्थना गर्नुहोस् अब हामी वर्सिपर्सहरूलाई नेपालदेखि प्रभुले युज गर्नुभएको त्यो वर्सिपर्सहरूलाई हामीले बोलाउनु थाल्नुपर्छ ढाक्नुपर्छ अनि एकजनाले मात्र नगर्नुहोस् अनि युनिटी अरू मण्डलीहरूलाई पनि अप्रोच गर्नुहोस् सबैले युनिटीमा गऱ्यो भने सजिलो हुन्छ अनि एकतामा गरेको काम चाहिँ अहिले पनि सक्सेस हुन्छ किनभने यो मिनिस्ट्री तपाईँको मिनिस्ट्री होइन होइन अनि एकजनाले गर्ने मिनिस्ट्री होइन प्रभुको मिनिस्ट्री हो प्रभुले नै अनि हामीलाई युनिटीमा हिँड्नु भनेर भन्नुभएको छ लास्ट वर्स बिफोर आई लिड जोन 17 पढ्नुहोस् उहाँको प्रार्थना दुई तिनपल्ट बेथसेमेनी गार्डनमा चाहिँ यही नै थियो लर्ड मेक देम वान एज मी एन्ड यु आर वान पिता यिनीहरूलाई पनि एक बनाउनुहोस् जसरी तपाईँ र म एक छौँ यिनीहरूलाई एक बनाउनुहोस् यिनीहरूलाई एक बनाउनुहोस् है त्यही नै छ अनि प्रभु यो कुरा तपाईँको मण्डलीमा रिलिज भएको होस् यो कुरा तपाईँको मण्डलीमा रिलिज भएको होस् है गड ब्लेस यु थ्याङ्क यू सो मच अनि तपाईँ चाहिँ यो भर्स चाहिँ पढ्नु होला अनि त्यसपछि मैले अघि देखाएको होइन अनि यो फर्स्ट कोरिन्थीको 12:13 एफिसियन्सको 4:5 आई होप दिस विल ब्रिङ अमेजिङ रिस्टोरेसन एन्ड ग्लोरी अफ गाड ब्याक इन आवर चर्चेस इन अस्ट्रेलिया अनि विल डु अमेजिङ वर्क्स टुगेदर इन जिजस नेम